भरर काडा उम्लेको फुलेको मिठो सेलरोटी तपाईहरु पनि बनाएर खान सक्नुहुन्छ। मेरो विधिलाई फलो गर्नु होला सुरुदेखि अन्तसम्म। 6 कप स्टिकी राइस लिएको छु। यसलाई 1 लट पानीले पखालिसके। पानीले भिजाएर रातभरि एक रातभर चामल भिजाइसकेपछि यसलाई चाहिँ मैले यसरी ओभानो बनाउनको लागि 20 देखि 30 मिनेटसम्मलाई एकछिन यसै भिजाएको छु। जब चामलको एक्सेस वाटरहरु चाहिँ यो पेपरले सोसोस् भनेर पेपरमाथि पनि राखेको छु, जसले गर्दाखेरि चाहिँ मलाई सुक्खा चामल पिस्न सजिलो हुन्छ। यसरी ओभानो भएको चामललाई चाहिँ यो ग्राइन्डरमा ठिक्कको राखेर पिस्ने। धेरै बेर पनि लाग्दैन यसरी यो पिस्दाखेरि मसिनो हुनुलाई। र सुरुको 2-3 भाग चाहिँ म एकदम मसिनै पिस्दै छु। र तपाईले सेलरोटीमा कतिको काडा उमार्ने हो त्यही अनुसारको चाहिँ पछि चाहिँ अलिकति खस्रो पिठो बनाउनु पर्ने हुन्छ। ग्राइन्डर हेरेर पनि हुन्छ कति फास्ट पिस्ने कति स्लो हुने भन्ने कुरा। र यो ग्राइन्डर चाहिँ फुस्रो खस्रो चाहिँ पानी नराखिकिन पिस्न पनि राम्रो हुने भएको भएर मसलाहरू पिस्ने ग्राइन्डर भएको भएर यसले चामलको पिठोलाई छिटो नै मसिनो गरेर पिस्नलाई सहयोग गर्छ। हेर्नुस् है, यसलाई मैले निकाल्दै छु यसरी र यसलाई म फेरि चाल्दै छु। हेर्नुस्, चालेमा राखेर कति मसिनो पिस्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ, कति खस्रो पिठो निस्किन्छ र कति मसिनो पिस्छ भनेर। यसमा भएको अलिअलि पनि सबै सोरम भुइँमा भएको पनि हैन। चाल्न चाहिँ जरुरी छैन। तपाईहरुले सबै कुराहरु एकै ठाउँमा राखेर पनि सबै घिउ चिनी हैन चामल एकै ठाउँमा राखेर ग्राइन्डरमा पिसेर पनि बनाउन सक्नुहुन्छ सेलरोटी। तर त्यसमा चाहिँ कतिको खस्रो बनाउने कतिको गिलो भन्चाले रोटी कस्तो खालको काडा उम्रेको बनाउने भन्ने कुराहरु चाहिँ पर्फेक्ट नहुन सक्छ। त्यसै कारणले चाहिँ मैले चाहिँ प्राय मेरो सेलरोटी बनाउँदाखेरि चाहिँ यसरी खस्रोको मात्रा कति राख्नको भन्नको लागि फुक्का पिसेर मसिनो छुट्टै र खस्रो पिठो छुट्टै मिसाउने गरेको छु है साथीहरु। ल हेर्नुस् यसले कति मसिनो पिसेको छ त। यति मात्रै खस्रो निस्क्यो हैन। त्यसमा पनि मैले यसरी फोडे भने यो खस्रो चाहिँ अझै चालिन बाँकी छ। भनेपछि यो ग्राइन्डर एकदमै राम्रो छ, इन्डियन ब्रान्डको हो। दालहरु मसलाहरु पिस्नको लागि हो। त्यसैले चामल भिजाएको चामललाई पिस्न त एकदमै सजिलोसँग पिस्छ। यसबाट खस्रो यति मात्रै निस्केको छ र बाँकी मसिनो यति निस्केको छ। मसिनो पिठो यस्तो राम्रो मसिनो पिठो निस्केको छ। 6 भागमा 1 भाग चाहिँ चामलमा खस्रो पिस्दै छु। धेरै मसिनो पनि हैन र धेरै खस्रो पनि हैन। हेर्नुस्
यतिको खस्रो जहाँ चाहिँ हामीलाई सेलरोटी चाहिँ भुरुर काँडो उम्रेको सेलरोटीको आवश्यक पर्छ त्यति मात्रै खस्रो 6 भागमा 1 भाग चामल है 1 भाग मात्रै चामल खस्रो यतिको खस्रो हेर्नु साथीहरु यो चामल धेरै मसिनो पनि छैन र म यसलाई चाल्दिन पनि मलाई यति खस्रो चामल सेलरोटीमा काँडा काँडा आओस् भनेर मैले गरेको छु यसरी मैले सबै पिठोलाई चाहिँ ग्राइन्डरमा पिसिसकेको छु यति पिठो चाहिँ यो चामलको पिठो चालेको मसिनो भाग छ भने यति चाहिँ मैले खस्रो भाग राखेको छु जति धेरै खस्रो भाग भयो सेलरोटी त्यति नै राम्रो काँडेदार बन्छ तर साथसाथै तपाईको मसिनो भाग कम भयो भने फेरि बाइन्डिङ लसिलो भएर आउँदैन हैन त्यसै कारणले यसको चाहिँ मात्रा मिलाउनको लागि मेरो हिसाबले चाहिँ मलाई जति काँडेदार सेलरोटी चाहिन्छ मैले त्यति खस्रो भाग यति चाहिँ मिसाउँछु र बाँकी भएको चाहिँ प्राय चामलको पिठो चाहिँ मसिनै बनाइराखेको हुन्छु 6 कप चामल लिएको थिएँ अब त्यही अनुसार मैले चाहिँ त्यही सेम कपमा 1 कप घिउ लिएको छु प्योर हाम्रो घरमै बनाएको बटरबाट बनाएको घिउ यसरी 1 कप घिउ लिएको छु र अब यो घिउलाई चाहिँ मजाले हातको सहायताले अथवा तपाईहरुसँग फिट्ने केही छ भने मेसिनको सहायताले पनि फिट्न सक्नुहुन्छ मलाई चाहिँ एकदमै के बनाउँदाखेरि आफ्नै हात चलाएर यसरी बनाउँदाखेरि धेरै नै रमाइलो लाग्छ हैन स्याटिस्फ्याक्सन लाग्छ त्यही भएर मैले चाहिँ आफ्नै हातले चाहिँ यसरी घिउलाई बिस्तारै समय लगाएर इन्जोय गर्दै यसरी फिट्दै छु घिउलाई यति मजाले फिटिराख्नु पर्छ कि यो स्वाट्ट गर्दाखेरि चाहिँ छट्टै झर्ने गरेर फिट्नु पर्छ हल्का बनाएर घिउलाई फिट्नु पर्छ है अब यो फिटिसकेको घिउमा मैले 1 कप सेम त्यही कपले 1 कप चिनी मिसाउँदै छु तपाईहरुले चिनीको मात्रा स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ र अब यो चिनी र घिउलाई पनि सँगै यसरी फिट्ने मैले चिनी ब्राउन सुगर लिएको भएर यसको कलर ब्राउन छ है साथीहरु तपाईहरुले कुनै पनि आफूसँग अवेलेबल कुनै पनि लिन सक्नुहुन्छ यसलाई पनि मजाले घिउ र चिनीलाई अब यसरी मिलाएर फिट्ने यसरी सबै यो चामलको पिठोलाई मैले मुसिसकेको छु घिउ र चिनीको ब्याटरमा मजाले दुईटा हातले माडी माडी गरेर मुसेको छु र यो कतिको मुस्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ तपाई जति राम्रो यसलाई चाहिँ मार्नु भयो त्यति राम्रो हाम्रो यो रोटी चाहिँ फुलिने राम्रो देखिन्छ है जस्तो कि यो दुई मिक्स राम्रो भयो कि भएन भनेर हेर्नलाई चाहिँ हेर्नु है यसो गर्नु भयो भने यस्तो डल्लो पर्छ घिउ र चिनीको ब्याटरमा चाहिँ चामलको पिठो चाहिँ यसरी डल्लो परेको हुन्छ मजाले चाहिँ यसमा इनफ पुगेको छ भनौं न जति मिसाउनु पर्ने हो यसको मात्रा अनुसार त्यति चाहिँ इनफ पुगेको छ यस्तो छ स्थिति यसरी मैले अब अझै यसलाई चाहिँ अरिबेर मार्दै छु यस्तो डल्लो पार्नुस् यस्तो डल्लो पर्छ है मार्ने काम लगभग सक्यो यसमा चाहिँ बिस्तारै पानी राख्दै अब म यसलाई फेरि मुस्दै छु हेर्नुस् है पानी एकैपटक राख्नु हुँदैन फेरि गिलो भयो भने चामलको पिठो खोज्नु कहाँ जाने हैन भिजिसकेको चामलको पिठो राख्नु र पछि फेरि गिलो भयो भनेर मैदा मिसाउनु अथवा अर्को चामलको पिठो मिसाउँदाखेरि चाहिँ फेरि रोटीको क्वालिटी फरक पर्छ त्यसै कारणले पानी चाहिँ बिस्तारै राख्नुपर्ने हुन्छ साथीहरु यसमा चाहिँ ध्यान पुर्याउनु होला एकैपटक हल्ला पारेर पानी नखनाउनु होला यसरी पानीसँग मजाले यसलाई चाहिँ फिटेर भिजेपछि यसलाई चाहिँ 4-5 घण्टालाई फेरि भिज्न राख्न दिनुपर्छ 4-5 घण्टापछि यसरी पानीसँग मुसेपछि 4-5 घण्टापछि मात्रै यो रोटी पोल्नको लागि तयार हुन्छ यो ब्याटर तुरुन्तै यसरी मोल्ने बित्तिकै पनि रोटी बनाउनु भयो भने तपाईहरुको रोटीहरु फुल्दैन राम्रोसँग जति मात्रामा फुल्नु पर्ने हो त्यति फुल्दैन हेर्नुस् त पानी राख्दाखेरि हतार नबर्नु भनेको कारण यही हो यति ठिक्क छ अब मैले यसलाई भिज्न दिनुपर्छ र भिजेपछि पनि 4-5 घण्टापछि म तपाईहरुलाई देखाउँछु यसको स्थिति कस्तो हुन्छ भनेर यस्तो पानी एकैपटक धेरै राख्नु हुँदैन
यो पिठो अझै फुलिन्छ भन्ने मलाई थाहा छ। त्यसै कारणले यसमा अझै पनि म 2-4 चम्चा पानी मिसाउँदैछु। हेर्नुस् है, धेरै नमिसाइकिन 2-4 चम्चा मात्रै। पिठो पनि राम्रो बनेको छ, ललल्ल पारेर हेर्नु। रोटी पकाउँदाखेरि सलल्ल नछुटिने, नछोड्दासम्म नछुटिने। यहीँबाटै थाहा हुन्छ पिठो राम्रो मुछिएको छ, पिठो राम्रो बनेको छ। घिउ र चिनीको मात्रा पनि उचित मिश्रण बनेको छ, ब्याटर भन्ने कुराहरू थाहा हुन्छ। सुरुमा मिहिनेत जति मिहिनेत गरियो रोटी त्यति राम्रो पार्ने हो। सजिलो तरिका पनि अपनाउन सकिन्छ। त्यसमा चाहिँ 100% स्योर हुँदैन कि तपाईको रोटी कस्तो बन्छ भनेर हैन, बनाउँदा बनाउँदा पुख्त नहुँदासम्म। तर यो विधि ट्रेडिसनल हो। पहिलेदेखि हाम्रो बजेहरूको पालादेखि नै यसरी बनाउनु हुन्थ्यो मुछी चामललाई। मैले चाहिँ ट्रेडिसनललाई नै फलो गरिरहेको छु अहिलेसम्म र रोटी 100% जहिले पनि सक्सेस हुन्छ। तपाईहरुले पनि यो विधि प्रयोग गरेर बनाउनु भयो भने तपाईहरुले पनि फुलेको मिठो बिना सोडा मिसावट हैन, फुलेको रोटी, शुद्ध रोटी आफैले घरमा बनाएर खान सक्नुहुन्छ साथीहरु। र यसलाई म अब भिजाउन छोड्दिन्छु। 4 घण्टापछि यो भिजाएर राखेको पिठोलाई म हेर्दैछु कस्तो स्थितिमा छ भनेर। हेर्नुस्, यो बाक्लो भयो अझै है, यस्तो बाक्लो भएको छ। यसको टेक्सचर हेर्नुस् त, भिजेर लततत परेको बाक्लो भएको छ। यसमा अरु केही होइन, जस्ट 1 चम्चा पानी, धेरै राख्नु हुँदैन, 1 चम्चा पानी है राखेर फेरि एकपल्ट मजाले फिट्छु म यसरी। यसलाई गोलो गोलो घुमाउनु भन्दा पनि यसरी फिट्नु पर्ने आवश्यक पर्छ। कति पफी भएको छ यो पिठो ब्याटर। धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन। रोटी राख्दाखेरि सलल्ल गरेर नछुट्टिने गरेर जाओस् हैन। तेलमा राख्दाखेरि फरर परेर फिजिनु पनि भएन। एउटा सेलरोटी बनाउँदाखेरि बनाउने ब्याटरको स्थिति यस्तो हुनुपर्छ। तपाईले नछुट्टिने यसरी रेसा मजाले आउनु पनि हुन्छ। तेल तातिएछ कि छैन भनेर अलिकति सानो यो ब्याटरलाई चाहिँ यहाँ तेलमा राखी हेर्ने। यसरी सरर पारेर पड्केर माथि आयो भने चाहिँ तेल लगभग रोटी पोल्नको लागि रेडी भयो भन्ने थाहा हुन्छ। तेल एकदमै खारेको पनि हुनु हुँदैन र तेल चिसो भयो भने पनि रोटी चाहिँ फाङ्ग पारेर फुलेर आउँदैन है। तपाईको आगोको र भाँडाको उसमा चाहिँ भर पर्छ। ल पहिलो रोटी राख्दै छु म। हामीले चाहेको रोटी यस्तै हो। हजुर, सेलरोटी पकाइन्छ कि हेर्नुस्, रोटी बनेको जस्तो मजाले फुलेको पनि छ, काडा पनि उम्रेको छ। एउटा रोटी निकालिसकेपछि एकछिन फेरि तेललाई तातिनु दिनुपर्छ र जब तेलबाट धुवा पुताएको जस्तो देख्नुहुन्छ फेरि अर्को रोटी राख्नलाई यो तेल रेडी भएको छ।
रोटी बनाउँदै जाँदाखेरि आकार सकेसम्म गोलो बनाउने हो। ठ्याक्कै यही बन्छ भन्ने हुँदैन। सबै रोटी एक नासको बन्दैन मेरो चाहिँ। कहिले गोलो बन्छ, कहिले अलिकति चुच्चो निस्केको बन्छ। त्यही पनि नहुनु भन्दा अलिकति केही भएकै राम्रो नि हैन। तर मेन कुरा चाहिँ रोटी खाँदाखेरि मिठो होस्, नरम होस् हैन, भित्र नरम होस्, बाहिर चाहिँ झुरुम झुरुम होस्। हाम्रो सेलरोटीको उद्देश्य त्यही नै हो। हेर्नुस् त अब यो रोटीलाई फेरि पड्काउँदै छु र काँडादार भनेर एकदमै झररै काँडा उम्रेको चाहिँ छैन। मैले ठिक्कको बनाएको छु काँडा अलिअलि आउने गरेर र रोटी चाहिँ राम्रोसँगै झरोस् भनेर यो मसिनो चाहिँ चामलको मसिनो पिठो बढी युज गरेको छु। त्यही पनि काँडा पनि अलिकति पोर्सन राखेको छु। हजुरहरूलाई योभन्दा बढी नै काँडा उम्रेको सेलरोटी खानु मन छ भने खसुरो पिठो चाहिँ अलिक बढी मिसाउनु भए हुन्छ पोर्सनलाई है। यो रोटीलाई म भाँचेर पनि देखाउँदैछु। हेर्नुस् कस्तो छ आवाज, यस्तो झुरुममा आयो। भित्र मजाले रोटी मजाले पाकेको छ है। हेर्नुस् त बाहिरबाट नरम, भित्र पनि नरम, खोक्रो रोटी, त्यस्तो खदिलो पनि छैन। भित्र मजाले रोटी पाकेको छ। म खाइ पनि हेर्छु है त। पहिला त्यो हाम्रो चलन अनुसार चाहिँ चुलोलाई चलाउनु पर्छ न, पहिलो रोटी भन्छ। यो पहिलो रोटी चाहिँ म चुलोलाई चढाउँदैछु र अलिकति यहाँबाट म खाँदै पनि छु है त। चिनीको मात्र त्यस्तै राम्रो पुगेको छ, नरममा नरम। सेलरोटी खाए जस्तै भएको छ। फुलेको पाकेको मिठो सेलरोटी तयार भयो। 6 कप चामलबाट सेलरोटी यस्तो भएको छ है साथीहरु।